नै यो शुभ बिहानीमा उपस्थित हुनुहुने सम्पूर्ण दिव्य महानुभावहरुमा म हार्दिक नमन गर्दछु। आज 6 बजेदेखि अर्को एउटा सत्संगमा जाने भन्ने कुरा थियो। कारणवश यो श्राद्धको विशेष आज प्रसंग चलिरहेको छ। उता आउनु भन्दा भन्दै पनि म यतापट्टि एकछिन बसौं भनेर यता बसे। आनन्द आयो। बिहान यो योगासन छोड्न सकिने अवस्था छैन, तैपनि यो शरीरले बेला बेला अलिकति दुःख दिन्छ। जुन योगासन हामी गरिरहेका छौं, यो योगासन अघि तुलसी गुरुले भन्नुभयो, यो अर्काको लागि छैन, यो आफ्ना लागि छ। धेरै कुरा जस्तो हामी बोल्छौं, त्यो बोलेको कुरा बरु अरूका लागि हुन सक्छ, कुनै कुनै कुराहरूले अरू कसैलाई छुन सक्छ। तर योगासनमा बस्दा, प्राणायाम गर्दा जे कुरा हुन्छ त्यो केवल गर्ने व्यक्तिका लागि हुन्छ, आफ्ना लागि हुन्छ। हरेक चीजलाई, हरेक कुरासँग हामीले जोड्न सक्यौं भने, हाम्रो जीवनसँग जोड्न सक्यौं भने त्यहाँ योग हुन्छ। त्यसैले हामीले जुन आसनहरू बिहान गर्यौं, यी आसनहरू गर्दाखेरि हामीले इन्द्रियले महसुस गरेको कुरा अनुभव गरिरहेका छौं। इन्द्रिय सँगसँगै मनले महसुस गरेको कुरा हामी याद गरिरहेका छौं र मन सँगसँगै हामीले आत्माले होश पैदा गरेको, होश दिएको कुरालाई हामीले महसुस गरिरहेका छौं। जीवनका हरेक कुरा आत्मानुभूतिसँग त आसनै हुन्, तर त्यो योगसँग जोडिएको योग भएको छ, आत्मासँगको योग। त्यसैले योग गर्दै गर्दै प्राणायाम गर्दाखेरि हाम्रा प्राण, अपान, व्यान, समान र उदान, यी 5 प्रकारका प्राण वायुहरूलाई हामीले केही नभए पनि अलिअलि भए पनि थाहा पाउने कोसिस गरिरहेका छौं। यो अपान वायु बलियो भयो भने, अपान वायु सशक्त भयो भने शरीरमा रहेका विकारहरू, नकारात्मक भित्री प्रभावहरू विनाश भइरहेको कुरा हामीले अनुभव गरिरहेका छौं। आखिर यही रहेछ योग भनेको। जो समान वायुले हाम्रो नाभि मण्डलमा प्राण र अपान वायुको समन्वय गरिरहेको छ। प्राण वायु र अपान वायु भित्रका नराम्रा कुराहरूलाई उसले मिलाइरहेको छ। नराम्रा कुराहरू झिकेर राम्रा कुराहरू घुलमेल गरिरहेको छ। यसरी नै उदान वायु यो घाँटीको भित्र बसेर सबै कुरालाई, नराम्रा कुराहरूलाई जलाउने काम, आखिर अग्नि रहेछ यो, जलाउने काम गरिरहेको कम्तीमा अलिअलि महसुस गर्न थालेका छौं। आफूभित्र प्राणले कस्तो काम गर्दैछ, के गर्दैछ भन्ने कुरा हामी हेरिरहेका छौं र शरीरका हरेक अङ्गमा व्यान वायुले पुगेर रक्त शोधन गर्ने काम गरिरहेको कुरा पनि हामीले अनुभव गरिरहेका छौं। यसरी हाम्रा शरीरमा 5 प्रकारले यो प्राणले गरेका, त्यसले त्यो अक्सिजनलाई शरीरका सबैतिर लगेका कुरा र मस्तिष्कलाई त्यसले स्वस्थ बनाएको कुराको अवलोकन गर्ने काम नै हामीले प्राणायामबाट गरिरहेका छौं। सूक्ष्म रूपमा हेर्ने काम गरिरहेका छौं।
र त्यसले हामीलाई अन्तर्मुखी हुनका लागि ठुलो योगदान दिएको छ। भित्र फर्किएर शरीरभित्र कहाँ के कसरी चल्दैछ भन्ने कुरा। जसरी अघि हामीले कानलाई सम्झ्यौँ, त्यो कानलाई सम्झिने कसले हो? केले सम्झिरहेको छ? सिउँडोलाई केले सम्झिरहेको छ? त्यो मन कसरी हिँडिरहेको छ? यति गर्दा गर्दै पनि त्यहाँबाट उसिटिएर मन अन्तै कतै भाग्न पनि खोजिरहेको छ भने त्यो मन बिजुलीको आकाशबाट चम्किएको बिजुली जस्तो झिलिक्क झिल्किँदै कतातिर जान खोजिरहेको छ र त्यसलाई हामीले कन्ट्रोल गर्नका लागि, त्यसलाई रोक्नका लागि हामीले शरीरका अङ्गहरू हामी सम्झिरहेका छौँ। त्यो नबतासियोस् भनेर पाइतारादेखि शिरसम्म हामी घुम्यौँ। त्यो घुमिसकेपछि जब त्यो मनलाई हामीले आफ्नो बसमा पार्ने प्रयास गर्यौँ, पार्ने भन्दा पनि त्यसलाई धेरै हिँड्ने कुराहरूबाट नियन्त्रण गर्ने कुरा गर्यौँ र टक्क बसेर बाहिर जाँदै गरेको श्वास, भित्र आउँदै गरेको श्वासलाई हामीले हेर्यौँ। बाहिर गएको श्वासले भित्रका सबै विकारहरू झिकिरहेको छ, क्षण क्षण फ्याँकिरहेको छ। त्यहाँ कामना पनि छन्, क्रोध पनि छ, हिंसा पनि छ, या आदि कुराहरू सँगसँगै निस्किरहेका छन्। भित्र आउँदा फ्याँकेका कुराहरूलाई बिर्सिएर एकदम ताजा, स्वस्थ र हितकारक बनेर त्यो प्राणवायु हामी भित्र प्रवेश गरिरहेको छ। त्यो प्राणवायुसँगै यो जीव सँगसँगै अनुभूति बोकेर चलिरहेको छ। त्यो कुरालाई हामीले होसपूर्वक हेर्ने प्रयास गर्यौँ। हेर्दा हेर्दै छाया प्रतिछाया अनेक कुरा जसको जस्तो चिन्तन, जस्तो सोच छ त्यस्तै कुराहरूले देख्ने हो। ती कुराहरू हामीले हेरिरहेका छौँ। त्यसैले त्यसबाट दृष्टि हटाउनुपर्छ भन्ने कुरा छैन। आँखा त बन्द छन्, भित्रको दृष्टि त त्यहाँ बनिरहेको छ। त्यो दृष्टिले जे देखिरहेको छ, जे आकार आइरहेको छ, जे प्रकार हेरिरहेको छ। बन्दै बिलाउँदै, बन्दै बिलाउँदै, बन्दै बिलाउँदै, केही कुरा भन्दै बिलाउँदै गरिरहेको छ। त्यहाँ भित्रबाट हामीले एउटा ज्योति स्वरूप आत्मालाई हेर्ने प्रयास गरिरहेका छौँ। त्यो हेर्नेवाला त्यो मन त्यहाँ गएर बस्ने प्रयास गरिरहेको छ। मनले निहाल्ने प्रयास गरिरहेको छ। त्यसलाई त्यो ज्योतिलाई हामीले हेर्ने प्रयास गर्दैछौँ, जो चाहिँ हाम्रो मस्तिष्कको आज्ञा चक्रको भित्रपट्टि एकदम शरीरलाई पुरा सचेत राख्ने एउटा ज्योति स्वरूप आत्मा छ। त्यहाँ त्यसको केन्द्रबिन्दु चाहिँ हामीले यहाँ बनायौँ आज्ञामा। त्यहाँबाट भित्र प्रवेश गर्न खोज्दैछौँ, अर्थात् त्यहीँबाट हामीले त्यसलाई महसुस गर्ने प्रयास गर्दैछौँ। त्यहाँ हाम्रो ध्यान केन्द्रित भयो भने त्यहाँ थुप्रै कुराहरू हाम्रा चल्छन्। थुप्रै कुराहरू तातोको महसुस पनि गर्छौँ हामी, फुरफुराएको महसुस पनि गर्छौँ हामी। सबै कुरा त्यहाँ केन्द्रित हुन्छन् र त्यहाँबाट हामीले एउटा प्रकाशलाई निर्निमेष हेर्ने प्रयास गर्छौँ र त्यही काम हामीले गर्यौँ। किन गर्यौँ भने म त्यही हुँ जो
आज्ञा चक्रमा बसेर अनुभवहरूलाई अनुभूतिहरूलाई लिइरहन्छ, त्यो नै म हुँ। त्यसैले त्यो मलाई म हेर्ने प्रयास गर्छु। त्यो म ब्रह्मको एउटा अंश हुँ। त्यो ब्रह्मको अंश भएको हुनाले म सनातन हुँ। हिजो पनि म थिएँ, तर मेरो स्वरूप चाहिँ नि यो बाहिरी यो प्रकृतिको बनोट चाहिँ मेरो यस्तो थिएन, फरक थियो, जे थियो। तर म भित्रको जस्तो थिएँ आज पनि म त्यस्तै छु। त्यसो भए म सधैँ एकै नासले रहिरहने वाला, सधैँ एकै नासले चलिरहने वाला जो हुँ त्यसलाई मैले थाहा पाइनँ भने, जानिनँ भने मैले पढेको के अर्थ भयो, मैले बुझेको के अर्थ भयो, म मानिस हुनुको के अर्थ भयो। त्यसैले म मानिस भएर यहाँ रहँदा कम्तीमा मैले थाहा पाउनेवालालाई, त्यो थाहा पाउनेवाला नै म हुँ, आफू हुँ। त्यसलाई नै मैले महसुस गर्न सकिनँ, देख्न सकिनँ भने म कमजोर हुन्छु। म आफै, किनभने मलाई काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यी 6 वटा कुराले मन र त्यो जीवलाई एकाकार हुन दिएको छैन। मन र बुद्धिलाई एकत्रित हुन दिएको छैन। एकत्रित हुन नखोजेको होइन, सतत यसले प्रयास गरिरहेको छ, तर एकत्रित हुन सकिरहेको छैन। किन छैन भने गरेका कर्मका बाछिटाहरू, कर्मका वासनाहरू त्यहाँ गएर बसिदिएको हुनाले उनीहरूको रुचि, उनीहरूको चाहना म भनेको त्यो आत्मा अनुसारको बनेको छैन, हुनै सकेको छैन। जसरी आफ्ना परिवारका सन्ततिहरूलाई आफूले सोचे जस्तो बनाउनका लागि तिनीहरूलाई संस्कार दिनुपर्छ, त्यस्तो संस्कार मनलाई पनि दिनुपर्छ, त्यस्तो संस्कार बुद्धिलाई पनि दिनुपर्छ। यदि मनलाई मैले नियमित आत्माको नजिकमा गएर त्यो आत्मालाई हेर्ने संस्कार दिन सकेको भए त्यो स्थिर भएर आत्मातिर फर्किन्थ्यो। यो समयमा म बसेको छु, मैले यो काम गर्नुपर्ने छ भनेर बाहिरी कुराको, कामका कुराहरूको बोझ मैले लगेर बुद्धिमा राखेको छु। म यहाँ बसे तापनि त्यो बुद्धि उसलाई जिम्मा दिएका, उसलाई संस्करित बनाएका यो काम चाहिँ यो समयमा गर्नु भन्ने कुराले बाहिरी संस्कारका कुराहरू त्यो बुद्धिमा राखिदिएको हुनाले त्यो बुद्धि स्थिर हुन सकेको छैन। त्यसैले न मन स्थिर भयो न बुद्धि स्थिर भयो। अनि त्यो आफ्नै अगाडि बसेको आत्माको त्यसले अनुभव गर्न पाएको छैन। म आत्माको काम गर्नेवाला हुँ भन्ने उसले बिर्स्यो। म मेरो काम गर्ने हुँ, बुद्धिले आफ्नो काम सम्झिरहेको छ। बुद्धिले म आफै चलेको छु भन्ने सम्झिरहेको छ, किनभने उसलाई हामीले
जिम्मा दिएको काम पनि उसले बिर्स्यो, तर त्यो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले बोकिरहेको छ। त्यसैले त्यो काममा म कहाँबाट निर्देशित छु, त्यसलाई मैले बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ बुद्धिले बिर्सिन्छ। त्यस्तै मन र बुद्धिलाई जुन किसिमको संस्कार दिनु पर्थ्यो, त्यो संस्कार हामीले दिन नसक्दाखेरि स्थिर हुन अझै पनि हामी सकिरहेका छैनौँ। स्थिर हुनु भनेको आत्मा जहिले स्थिर कुरा हो, त्यो अस्थिर छैन। अस्थिर छ भने स्थिर छ। त्यसैले त्यो मनलाई स्थिर बनाएर, बुद्धिलाई स्थिर बनाएर आफूले जति कुरा गरिँदैछन्, बुद्धिलाई केन्द्रित गर्दा स्वतः त्यो आत्मातिर फर्किन्छ, सनातनतिर फर्किन्छ। त्यसैले बाहिरी काम गर्दाखेरि आत्मा बुद्धि के अरे बुद्धि र मनलाई भड्किन नदिने कुरा सजिलो के हो भने त्यहाँ होस राख्ने। त्यो होस भन्ने चिज चाहिँ म आत्मा हुँ भन्ने कुराको स्वभाव हो। म आत्मा हुँ। म आत्माले बुद्धिलाई गलततिर जानका लागि दिनु हुँदैन भनेर जुन निरन्तर रूपमा नियन्त्रण गरेर राख्न सकिन्छ, बल्ल हामी के गर्छौं, सनातन तत्त्वलाई बुझ्छौं, सनातन कुरालाई बुझ्छौं। हो नि, संसारमा रहेका हरेक प्राणीहरूले केही न केही खानुपर्छ। किन खानुपर्छ भने यदि ऊ स्थूल शरीरमा छ भने शरीरलाई स्वस्थ राख्नका लागि, शरीरलाई मस्त राख्नका लागि, शरीरलाई पुष्ट राख्नका लागि उसले खानुपर्छ। तर हामी शरीरमा छैनौं भने पनि हामीले खानुपर्छ, किनभने त्यो भित्री शरीर स्थूल वस्तु खाँदैन। अहिले हामी जे बोलिरहेका छौं त्यो कुरा पचाउने, त्यो कुरा लिने त शरीर होइन नि, भित्रको कुरा हो। त्यसले खाइरहेछ यी शब्दहरू। भित्रको शरीरले त 5 वटा मुखले खान्छ, बाहिरको शरीरले एउटा मुखले खाइरहेको छ। नाकदेखि तलतिर जुन मुख छ त्यसले त एउटा मुखले खाइरहेको छ, अन्न खाइरहेको छ, त्यसले यो शरीर चलाइरहेको छ। तर भित्रको शरीरले 5 वटा मुखले खाइरहेको छ। एउटा मुखबाट 5 वटा मुखले खाइरहेको छ। आँखाले खाएको कुरा पनि त्यही जान्छ, कानले खाएको कुरा पनि त्यही जान्छ, नाकले खाएको कुरा पनि त्यही जान्छ। अनि त्यसले ती 5 वटा मुखबाट अथवा 5 वटा इन्द्रियबाट जे कुरा लिइरहेको छ, एउटै मुखबाट खाएका कुराले त यो शरीरलाई कति अस्वस्थ बनाइरहेको छ। सही कुरा खान नसक्दाखेरि कतै अधैर्य बनाइरहेको छ। एकछिन सिधा बस्न सकिँदैन, ढाड दुख्छ। कुनै एउटा अङ्गलाई स्वस्थ गर्नका लागि गरिने आसनमा स्थिर हुन सकिँदैन भने त्यो भित्रको शरीरले 5 वटा मुखबाट खाँदाखेरि त्यो कुन गलत हो, कुन सही हो, कुन खानु पर्थ्यो, कुन खानु हुँदैन थियो भन्ने कुरा यदि छुट्याउन सकिएको छैन भने त त्यो भित्रकोलाई कति गाह्रो होला, कति गाह्रो होला त्यसलाई स्वस्थ राख्नका लागि। त्यसैले त्यसलाई स्वस्थ राख्नका लागि हामीले प्रयोग गर्ने चिज भनेको होस हो। त्यहाँ प्रयोग गर्नुपर्छ होस। भित्रको शरीरलाई हामी होशियार बनायौं भने, त्यसैले हाम्रो सनातन कुरालाई
रहनुपर्छ। त्यो होस दुई प्रकारको छ। एउटा होस भनेको जागेको बेलामा, अर्थात् शरीर पनि जागेको छ, इन्द्रियहरू पनि जागेका छन्, मन पनि चल्छ, बुद्धि पनि चल्छ भने त्यतिखेरको होस भौतिक कुरामा नियन्त्रण गर्ने होस हो त्यो। जे जति भौतिक कुराहरू हामी कामहरू गर्दैछौँ तिनीहरू भित्रका लागि उपयोगी छन् कि छैनन्, साँच्चै आफ्नो वास्तविकताका कुरा हुन् कि होइनन् भनेर छुट्याउने होस हो त्यो। भने अब भित्रको होस चाहिँ के हो भने यदि म शरीर होइन भने म को हो भनेर खोज्दाखेरि जसले प्राप्त गर्यो यो पुरा शरीरलाई जेले चलाइरहेको छ। मैले भने यसो मैले कान्छी औँलालाई चलाएँ, यो कान्छी औँलालाई चलाउँदाखेरि चलाएको पनि थाहा पाएँ, आँखा त बन्द छन्। यो चलाएको यसले यो निचोड्दै गरेको अनुभव चाहिँ केले गरिरहेको छ त भन्दा त्यो मैले गरिरहेको छु। त्यो म भनेको जीवात्मा हो भनेर त्यो जीवात्मालाई थाहा पाइसकेपछि यो चाहिँ रहेछ है चलाउनेवाला चाहिँ भनेर थाहा पाइसकेपछि त्यसलाई एकछिन पनि नबिर्सिने, एकछिन पनि त्योबाट नअलग्गिने अवस्थाको नाम होस हो। त्यो भित्रको होस हो। र त्यसले बाहिरको होस चाहिँ के राख्छ भन्दा कुन काम गर्दा त्यो चाल पाउने कुरा, त्यो म आत्मा हुँ भन्ने, म जीव हुँ भन्ने, यो सम्पूर्ण क्रियाकलापमा संलग्न भएर काम जे गर्दैछ त्यो म हुँ भन्ने कुराको होस चाहिँ नबिग्रियोस्। म रामप्रसादले, म श्याम प्रसादले यी काम गरिरहेको छु भन्न थाल्यो भने म भित्रको आत्माले, मैले म भित्रको जुन तत्त्व छ त्यसले चाहिँ गरेको हो भन्ने कुरा उसले बिर्सन्छ नि त। त्यसैले त्यो नबिर्सने जुन होस हो, त्यो भित्री होस, त्यही होसलाई कायम गर्नु नै हाम्रो सनातन जीवन चक्र हो, सनातन स्वभाव हो, जसलाई हामीले स्वभाव पनि भन्छौँ। त्यो स्व भनेको आफू हो, भाव भनेको वृत्ति हो, हैन? स्वभाव। त्यसैले स्वभाव हाम्रो के हुनुपर्छ भन्दाखेरि मलाई नबिर्सने, म जो बोल्दै गर्छ नि म भन्ने, त्यो बाहिर निस्किएपछि त शरीरले बोल्दैन। त्यसैले म जो हो त्यसले सदैव आफूलाई सम्झिरहने कुरा। हामी समयको त्यसैका लागि प्रयत्न अन्तिम गर्दैछौँ। पलमा छौँ। यही प्रयत्न सँगसँगै आजको यो शुभ बिहानी हामी सबैका लागि मङ्गल होस्, शुभ मङ्गल होस्, शुभ मङ्गल होस्, शुभ मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।